कोरोना भाइरस अथवा कोभिड-19 को प्रकोप सुरु भएदेखि सम्पूर्ण आर्थिक क्षेत्र बन्द भएको छ। हामी 9% बनाउने आर्थिक वृद्धि दर बनाउने भन्नेहरू सरकारले लक्ष्य लिएको कुरा अहिले 2% मा 2.6% मा आउने अवस्था बनाएको छ भनेपछि हामी धेरै तल झरिरहेका छौँ। सर यो चाहिँ कोरोना महामारीको कारणले धेरै तल गिरिरहेछ। हाम्रो हरेक उद्योग व्यवसाय, आर्थिक पर्यटन, आर्थिक क्षेत्र हरेक क्षेत्र पछाडि परेको छ। त्यसलाई कसरी चलायमान बनाउने? हामी सधैँ लकडाउनको नाममा, सधैँ यो चाहिँ महामारीको नाममा हात मातेर बस्ने कि केही व्यवस्थित गरेर केही नीति नियम बनाएर तिनीहरूलाई चलायमान गर्न लाउने? अहिले हामीले धेरै उपलब्धि हासिल गर्न सक्ने, धेरै ठुलो उपलब्धि हासिल गर्न सक्ने गरी पर्यटन उद्योगहरूलाई, कतिपय व्यवसायलाई हामी गर्न सकिँदैन होला। तर उनीहरूले बाँच्न त पर्यो, सर्भाइभ हुन त पर्यो। सर्भाइभ हुनको निम्ति सरकारले इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गरेको छ। इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गर्ने कुरा महत्त्वपूर्ण छ। पर्यटनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा जुन व्यवसायीहरूले, त्यो क्षेत्रका मान्छेहरूले जुन दुःख पाइरहेका छन् कृषिको क्षेत्रमा, उनीहरूलाई सर्भाइभल फन्ड मार्फत उनीहरूलाई विशेष कार्यक्रम ल्याएर प्याकेज राहत दिने वा अरू सुविधा दिने कुरा गरेका छ। त्यो महत्त्वपूर्ण कुरा होइन? महत्त्वपूर्ण कुरा हो। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा, सरकारले शिक्षालाई विशेष जोड दिएको छ। जनशक्ति उत्पादन बिना हाम्रो कामहरू अगाडि बढ्न सक्दैन। महामारीको बेला पनि जनशक्ति चाहियो, अहिपछि पनि जनशक्ति चाहियो। जनशक्ति नहुँदाखेरि, आवश्यक जनशक्ति नहुँदाखेरि बेरोजगार उत्पादन गर्ने मात्र जनशक्ति भएर भएन। आवश्यक जनशक्ति उत्पादन हुँदाखेरि हामीले देशलाई अगाडि बढाउन सकेनौँ। त्यसो भए पर्याप्त जनशक्ति आवश्यक छ भनेर सरकारले शिक्षा क्षेत्रलाई जोड दिएको छ। शिक्षामा पनि खास गरी अहिले माननीयजीले भन्नुभयो जस्तै गण्डकी विश्वविद्यालय स्थापना गरेर त्योभित्र मेडिकल कलेज स्थापना गर्ने, मेडिकल कलेजमा चिकित्सा विज्ञान र सूचना प्रविधिको विषय यही आर्थिक वर्षदेखि पढाउने, अब आउने शैक्षिक सत्रदेखि पढाउने भनेर सरकारले जुन प्रयत्न गरेको छ त्यो महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण छ, त्यसलाई धन्यवाद दिनुपर्छ हामीले। जनशक्ति स्थापना गर्ने कुरा। त्यस्तै सामुदायिक विद्यालयलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, सामुदायिक विद्यालय कसरी गुणस्तरीय बनाउन सकिन्छ, शिक्षा क्षेत्रलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, कसरी समयानुकूल बनाउन सकिन्छ भन्ने कुरातिर ध्यान दिएको मलाई लागेको छ। त्यो एउटा सकारात्मक पक्ष हो। त्यस्तै अर्को कुरा कृषि आत्मनिर्भर हुने कुरा गरेको छ। आत्मनिर्भर हुने कुरा चाहिँ त्यसै आत्मनिर्भर भनेर त मात्र हुँदैन। कृषि क्षेत्रलाई आत्मनिर्भर हुन सकेनौँ भने हामी देश अगाडि बढ्न सक्दैनौँ। अब कृषिलाई बाँझो जग्गालाई प्रयोग गर्ने, चक्लाबन्दी गर्ने आदि भनिएको छ, तर त्यति मात्रै कुराले पुग्दैन। अब हामीले कृषि क्षेत्रलाई राहत भनेर होइन, उत्पादनमा आधारित अनुदान दिएर हामीले कृषि क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, व्यावसायिक बनाउनुपर्छ। त्यो व्यावसायिक बनाउन सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसतिर सरकारले ध्यान दिएको मैले ठानेको छु। त्यस कारणले कृषिमा आत्मनिर्भर हुने कुरा, खाद्यान्नमा आत्मनिर्भर हुने कुरा हामीले ध्यान दिनुपर्दछ। अहिले मैले सुने कहाँ चाहिँ तरकारी ल्याएर, धादिङको तरकारी ल्याएर खाल्डोमा हालेको कुरा सुनियो। यहीँ लोकल उत्पादनलाई खाल्डोमा हाल्ने कुरा र विदेशीकोलाई भान्सामा ल्याउने कुरा गलत कुरा हो। त्यो भएर हामीले चाहिँ लोकल उत्पादनलाई बढावा दिने र आत्मनिर्भर हुने कुरातिर हामी ध्यान दिनुपर्दछ। त्यस्तै आयोजना बैंकको कुरा छ। आयोजनाहरूलाई व्यवस्थित गरेर प्राथमिकता तोक्ने कुरा छ। त्यस्तै मैले अघि नै पनि सिद्धान्त र प्राथमिकता उठाएको थिएँ, खाद्य बैंकको अथवा फुड बैंकको कुरा गरेको थिएँ। अहिले सरकारले फुड बैंकको कुरा नीतिमा ल्याएको छ। नेपाल सरकार र स्थानीय तहसँग मिलेर फुड बैंकहरू पालिकामा स्थापना गर्ने कुरा गरेको छ। त्यो फुड बैंक आवश्यक छ। रोगबाट मात्र होइन, जनतालाई भोगबाट पनि मुक्त गराउनको निम्ति फुड बैंक आवश्यक छ। कहाँ कहाँ के उत्पादन हुन्छ त्यसको सङ्कलन गरेर आन्तरिक विनिमय गरेर पनि हामी हाम्रो आत्मनिर्भरता बढाउन सक्छौँ। त्यो एउटा फुड बैंकको स्थापना गर्ने कुरा ठिक छ भन्ने मलाई लाग्छ। यी आदि कुरा जे भएका छन्, नीतिहरू बनाउने कुरा, गृह योजनाहरू बनाउने कुरा, जुन आदि इत्यादि सरकारले योजनाहरू बनाएको छ त्यो ठिक छ। त्यसप्रति मेरो समर्थन छ र मेरो दलको पनि समर्थन छ भन्न चाहन्छु। मेरो थोरै सुझावहरू छ। एउटा, अहिलेको घटनाले, महामारी घटनाले संहिता भएको पुष्टि भएको छ। साथीहरूले, कतिपय साथीले संहिता के हो भन्ने हुन्छ। संहिता भएर नै प्रदेश सरकार भयो, प्रदेश सरकार भएर नि स्थानीय तह भयो। यिनीहरू भएको कारणले नै महामारीबाट उम्किन पाउने अथवा त्यसलाई समाधान गर्ने, रोकथाम गर्ने कुरा प्रयत्न भयो। त्यहाँ संहिता हो भन्ने कुरा प्रमाणित भएको छ। दोस्रो कुरा, अब म सुझावहरूको के दिन चाहन्छु भने अस्ति आर्थिक मामला मन्त्रीले प्रथम चौमासिकमा नै हामी पुरापुरी सक्छौँ भन्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्नु पर्यो, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। पहिलो चौमासिकभित्र योजनाको सम्झौता गरेर कार्यान्वयन गर्ने कुरा गर्नु पर्यो। त्यस्तै अनावश्यक संरचनालाई खर्च कटौती गर्ने कुरा गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यस्तै अर्को चाहिँ बजारको व्यवस्था, किसानको लागि बजारको व्यवस्था गरिदिनु पर्यो। उत्पादन कृषक बजारको लागि बजारको व्यवस्था गरिदिनु पर्यो। र चाहिँ यो गिटी बालुवालाई चाहिँ प्रदेशको माताहतमा ल्याएर आम्दानीको स्रोत बढाउनेतिर, आम्दानी स्रोत कमजोर छ प्रदेश सरकारको आम्दानी स्रोत बढाउनको लागि विभिन्न उपायहरू छन्। त्यो मध्ये एउटा गिटी बालुवालाई प्रदेशको माताहतमा ल्याउने र स्थानीय तहलाई निश्चित प्रतिशत दिने गरी व्यवस्था गर्नुपर्छ। यिनी कुराहरू राखेर म यो नीति कार्यक्रमप्रति सरकारले ल्यायो जुन, त्यो नीति कार्यक्रमलाई म धन्यवाद दिन चाहन्छु, समर्थन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री हरिशरण आचार्यलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री कृष्ण थापा।
मान्य सभामुखज्यू, सकारात्मक राजनीतिक आलोचना गर्ने प्रतिपक्ष र आफ्नो कार्य सम्पादनको दक्षता पेश गर्न सक्ने सत्तापक्ष, यी दुई पाटो संसदीय लोकतन्त्रको मूल मान्यता हो मैले बुझेको छु। कोभिड-19 कोरोना भाइरसका कारण मुलुक आक्रान्त छ। प्रत्येक नेपालीको लागि आफ्नो जीवन रक्षा गर्ने कुरा प्रमुख विषय बनेको छ। पछिल्लो चरण भारतबाट प्रवासी नेपालीलाई भित्र्याउने बित्तिकै कोरोना संक्रमितको संख्या वात्तै बढेको छ। यसले गण्डकी प्रदेशमा पनि नयाँ सङ्कट पैदा भएको छ। विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउने विषय हाम्रो दायित्व र कर्तव्य हो, तर यसलाई यति धेरै समयदेखि छलफल चल्दै आएको विषयमा बेलामा प्रभावकारी ढङ्गले व्यवस्थापकीय तयारी गर्न नसक्नु हाम्रो मुख्य कमजोरी हो। फलस्वरूप हामी आतंकित भएर लकडाउन एकपछि अर्को बैठक बस्दै समय थप गर्ने बाहेक अरू के नै काम भएको छ र? तत्काल 11 जिल्लाको सबै जिल्ला अस्पतालमा PCR परीक्षण मेसिन खरिद गरी परीक्षणको व्यवस्था मिलाउन जरुरी छ। आवश्यकताको समस्याको समापन लकडाउन मात्र देख्ने यसको विकल्पमा नयाँ मोडालिटी नअपनाउँदा आर्थिक सङ्कट झनपछि झन गहिरिँदै गएको छ। त्यसैले लकडाउन नयाँ मोडलमा गरौँ, व्यवसाय वित्तीय कारोबारलाई बिस्तारै सहज बनाउँदै लैजाउँ, क्वारेन्टिनलाई व्यवस्थित गरौँ, हस्पिटललाई PPE, VTM लगायत स्वास्थ्य सामग्री सम्पन्न बनाऊ, जनशक्ति व्यवस्थापनमा निजी अस्पताललाई पनि राज्यको नियम कानुनभित्र ल्याउँ, कोरोना संक्रमितलाई माया गरौँ, अपमान होइन जसबाट संक्रमित र क्वारेन्टिनमा बसेकाहरू लुकीछिपी भाग्न नपरोस्। बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्नेहरू यो मुलुकको सबैभन्दा क्रान्तिकारी देखिने राष्ट्रघाती महाकाली सन्धिका नायकहरू आज यो मुलुकको नेतृत्व गर्दै कागजमा नक्सा देखाएर म सबैभन्दा राष्ट्रवादी भएको भन्दै गर्दा अर्कोतिर MCC को ललिपप देखाउने खोक्रो राष्ट्रवादलाई म कसरी प्रशंसा गरौँ? त्यस्तो राष्ट्रवादको म कसरी गुणगान गाउन सक्छु? 1.5 अर्बको हेलिकप्टरबाट फुत्त ओर्लिएर 18 करोडको गाडी चढेर 1 करोडको कार्पेटमा 18 करोडको गाडी चढेर 1 करोडको कार्पेटमा क्याटवाकिङ गर्दै समाजवाद उन्मुख कम्युनिजमलाई म कसरी परिभाषित गरौँ? 70 करोडको कमिसनका मालिकहरू सुट टाई भिरेर लाज र नैतिकताको पराकाष्ठमा आउँदा म कसरी सलाम ठोकौँ? हुँदा अख्तियार र संवैधानिक निकायहरूलाई आफ्नो पन्जामा लिएर विपक्षीलाई डन्डा बर्साउने, सांसद अपहरण गरेर लाजको राजनीतिको नौटङ्की देखाउने, निर्मला पन्तको हत्यारा लुकाएर सिंहदरबारमा दूध र भात खुवाउने यस्तो व्यवस्थामा म कसरी छाती फुकाएर लोकतन्त्रको गीत गाउँ? आज बालुवाटार र ट्रस्टको नाममा सम्पत्ति मोलमोलाइमा आफ्नो नाममा राखिन्छ। अरबौं ट्याक्स छुट गरिएको NCL, अरबौं घोटाला गरिएको व्हाइट बडी, करोडौंको कमिसनको ताजा घटना, स्वास्थ्य सामग्री खरिद, सुन भनेर पक्रिने अनि रातारात पित्तल बनाएर देखाउने, राजधानीको सडकमा भरिया मजदुर छातीमा नाम्लो सहित भोकै पेट ढल्दा जनताको चित्कार नसुन्ने नेतृत्वको छत्र छायामा बनेको तालुकदार निकायले कसरी सुशासन र पारदर्शिताको नैतिकताको पाठ पढाउला? अनि त्यही कक्षाभित्र बसेर यस सर भनेर भन्न मलाई अप्ठ्यारो लागेर आउँछ। माननीय सभामुख महोदय, लकडाउनलाई मोडालिटी चेन्ज गरौँ। म अहिले पनि राख्न चाहन्छु, विस्थापित उद्योगहरू प्रतिस्थापित गरौँ। विदेशबाट आएका नेपाली मात्रै होइन, नेपालभित्रै बसेकालाई सफ्ट लोनको व्यवस्था गरौँ। सेवा क्षेत्रमा जनशक्ति व्यवस्थापन गरी बिना झन्झट सेवा लिने वातावरण बनाऊ। मजदुरहरूलाई आर्थिक सुरक्षा सहित काममा फर्कने वातावरण बनाऊ। व्यवसायीहरूको साधारण उपभोग्य वस्तुहरूमा कर छुटको व्यवस्था गरी व्यवसायको सहज वातावरण बनाऊ। आत्मनिर्भर मात्रै होइन, अन्तर्निर्भर अर्थतन्त्रको चाहिँ निर्माण गरौँ। अवश्य पनि 2.68%बाट 68%मा खुम्चिएको आर्थिक वृद्धि दरलाई 7%मा लैजान सहज होला नि त। बैठकहरूसँग मतलब बैंकहरूसँग समन्वय गरेर कृषि ऋणमा ब्याज अनुदान गर्ने व्यवस्था गरौँ। गाउँको पाखा पखेरालाई पनि धितो स्वीकार गर्ने सहज वातावरण बनाऊ। उत्पादन गरिसकेको वस्तु बजारसम्म लैजाने सहज वातावरण बनाऊ। स्टोर गर्न मिल्ने खाद्य वस्तुलाई कोल्ड स्टोर र कोल्ड रुममा स्टोरेज गरौँ। अनि वातावरण मैत्री नमुना कृषि गाउँको विस्तार सँगै सिंचाई, खानेपानी बजार व्यवस्थापन सहित अन्य प्याकेज कार्यक्रम सहित अनिवार्य व्यवस्था गरौँ। पकेट र ब्लक क्षेत्रलाई प्रभावकारी बनाउन स्थानीय तहसँगको समन्वयलाई व्यवस्थित गरौँ। यसो गर्दा कृषि क्षेत्रलाई रोजगारीको पहिलो आधार बनाउन सक्छौँ। उद्योग व्यवसायलाई कमभन्दा कम शुल्क लिएर अनिवार्य रूपमा दर्ता प्रणालीमा लिएर जाउँ। सरकारले कर दाखिला गर्ने समयलाई भाद्रसम्म स्वैच्छिक र असोजभित्र अनिवार्य गरौँ। साना उद्योगहरूलाई प्रोत्साहित गर्न सहुलियत ब्याजमा ऋण दिने व्यवस्था गरौँ। घर जग्गा किनबेचलाई तत्काल रोकी ऋण लगानी गरेर उद्योग कल कारखाना खोल्ने उचित वातावरण बनाऊ। आम रूपमा उद्योग व्यवसायीहरूसँग छलफल गरी समस्यालाई न्यूनीकरण गर्दै रोजगारीको प्रवर्धन गर्न जरुरी छ। एक निर्वाचन क्षेत्र
एक निर्वाचन एक पर्यटन गन्तव्यलाई पूर्वाधार सम्पन्न बनाऊ, त्यसको वरिपरि क्षेत्रमा होमस्टे बनाउने, पर्यटकलाई आकर्षक गर्ने, व्यवस्थित पार्कहरू निर्माण गर्ने, ऐतिहासिक धार्मिक सङ्ग्रहालयहरू निर्माण गरेर त्यसको ऐतिहासिक संस्कार संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने, ताल तलैयाको संरक्षण मात्रै होइन, सम्भावना र नयाँ ठाउँको अध्ययन गरौँ, ऐतिहासिक गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा राख्न विशेष जोड गरौँ, होटल व्यवसायलाई सामाजिक दूरी कायम गर्ने गरी तत्काल व्यवस्थापन गरी पर्यटन व्यवसायलाई सम्भावनालाई चाहिँ जीवन्त बनाऊ, पर्यटनलाई रोजगारीको सम्भावनायुक्त बनाऊ। शिक्षामा भएको निजीकरणको अन्त्य गर्न मेगा विद्यालयको कन्सेप्ट बनाऊ, लगानी गरौँ, कम्तीमा नगरपालिकाहरूबाट सुरु गरौँ, दुर्गम ठाउँमा आवासीय विद्यालय बनाऊ, एक पालिका एक सांस्कृतिक कला केन्द्र स्थापना गरौँ, सडक मानवको अन्त्य गर्ने सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सहयोग गरिरहेको मानव सेवा आश्रमलाई विशेष व्यवस्था गरौँ, पालुङटारमा अन्तर्राष्ट्रिय मापदण्ड सहितको खेलकुद ग्राउन्ड निर्माण गरौँ, सङ्घको अर्थमन्त्रीज्यूसँगको एउटा मिटिङ भएछ, उक्त मिटिङमा सेटिङ भयो, तथास्तु भनेर मन्त्रीको लाजमर्दो निर्णय देखिन्छ, जो निजीकरणको शिक्षाको निजीकरणमा एउटा चाहिँ जुन निर्णय भयो, जो निजी विद्यालयहरूलाई चाहिँ सार्वजनिक विद्यालय चाहिँ जुन सुम्पिन खोजियो, यो बडो घृणास्पद छ। जिल्लाको आपूर्ति अनुगमनमा निर्वाचित निकाय जिल्ला समन्वय समितिलाई नेतृत्व बनाएर प्रशासनिक रूपमा सिडिओलाई चाहिँ जिम्मा दियो। जिल्लाको आपूर्ति अनुगमनमा निर्वाचित निकाय जिल्ला समन्वय समितिलाई चाहिँ दिनुपर्नेमा नेतृत्व बनाएर चाहिँ जुन सिडिओलाई दिएको छ त्यो गलत छ। यी दुवै निकाय सङ्घीय संरचनाको अनावश्यक छन्। यो भित्र सिडिओ होइन, जननिर्वाचित निकायलाई अनुगमनको काम दिने कुरा जायज हुनेछ। एक वन सब डिभिजन कार्यालय, एक मोडेल नर्सरी बनाउने कामको सुरुवात गरौँ, जसले उक्त क्षेत्रमा हुने फलफुल वातावरणकुलित बिरुवा उत्पादन गर्न सकोस्। अरबौंको सम्पत्ति र पूर्वाधार रहेको आपिपल अस्पताललाई 50 शय्याको अस्पताल बनाउन माग गर्दछु। भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात गर्न प्रदेश लोकपालको व्यवस्था गरौँ, म यो पनि माग गर्न चाहन्छु। वास्तवमा यति बेला मैले यो पनि अनुभूति गरिराखेको छु कि यो मुलुकमा आज जसरी सांस्कृतिक क्रान्तिको एउटा धेरै ठुलो धमाका दिने गरी कम्युनिजमको कुरा गरियो, तर आज त्यही ठाउँमा वर्ग सङ्घर्षको इतिहास रच्नेहरूले आज त्यही ठाउँमा प्रतिक्रान्तिको एउटा अतण्ड भइराखेको त्यो घटनाक्रम देखेका छैनन् कि झैँ गरेर चाहिँ भ्रमित भएर बोलिराखेका छन्। मैले त्यो अनुभूति गरिराखेको छु। आज यति बेला दलितका छोराहरू अन्तर्जातीय विवाह गरेको नाममा मारिराखेका छन्। मलाई अनुभूति छ हिजो माओवादी आन्दोलनमा गोर्खा, एउटा मैले एक्जाम्पल मात्रै भन्छु, गोर्खा जिल्लामा 9 जोडी चाहिँ अन्तर्जातीय विवाह गर्ने भित्र म पनि पर्दछु, तर आज त्यो 9 जोडी भित्र अहिले मात्रै 3 जोडी छन्, अरू सबै डिभोर्स गरेर आफ्नो अर्को पुनर्व्यवस्थापन गर्नेतिर लागिसके। यस्तो परिस्थितिमा आज त्यसलाई संरक्षण गर्ने प्रकारको चाहिँ अन्तर्जातीय हामी 1 लाख रुपियाँ पैसा दिने भनेर चाहिँ त्यसलाई संरक्षण गर्ने कुरा गरिराखेका छौँ। त्यसको नीति र कार्यक्रम परिवर्तन गर्न पर्छै पर्दैन, त्यसलाई नयाँ ढङ्गले सोच्नु पर्छै पर्दैन। आज त्यसको समस्या हामीले फिल्डमा देखिराखेका छौँ, जनताको घर घरमा देखिराखेका छौँ। त्यो रुकुमको घटना, जुन सोतीको घटना, त्यो वास्तविक त्यही अर्थमा जोडिएको छ। म यहाँहरूसँग विनम्रताका साथ राख्न चाहन्छु। आज त्यसले एउटा प्रतिक्रान्तिको घटना निम्त्याइराखेको छ कि क्रान्ति सधैँ क्रान्ति, तर त्यो भित्र अर्को प्रतिक्रान्तिको एउटा ठुलो चरम घटना देखा परिराखेको छ। आज हिजोका क्रान्तिकारी मित्रहरूले गम्भीरताका साथ आत्मसात गर्न सक्ने कि नसक्ने, अनि त्यसलाई नयाँ योजनामा बदलेर चाहिँ फेरि त्यो एउटा क्रान्तिकारी अर्को नयाँ कदम चाल्न हिम्मत गर्ने कि नगर्ने, म यहाँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु। अनि आज हामी यति बेला झुपडीहरू, मैले त्यही घटनासँग जोडेर म के राख्न चाहन्छु भने कसैका झुपडीहरू, आज झुपडी त बदलिए तर त्यो खुपडीलाई बदल्ने हिम्मत कसैले पनि गर्न सकेन। त्यो नगर्दाखेरि आज त्यो समस्या पैदा भइराखेको छ, त्यही समस्याको बीचबाट आइराखेको छ। मैले यसो हेर्छु, सरकारले एकातिर कर बढाइराखेको छ, यस्तो लकडाउन गरिराखेको छ। लकडाउन हामीले मानिराखेका छौँ, इमान्दारिताका साथ आम जनताले मानिराखेका छन्, सरकारलाई साथ दिएका छन्, व्यवसायीहरूले साथ दिएका छन्। सरकारले यदि कुरा ख्याल गर्न जरुरी छ। यो यदि यही ढङ्गले चाहिँ सङ्घको अर्थमन्त्रीले बोल्नुभयो, अनिवार्य रूपमा कर अचारमा शान्तभित्र बुझाउ। तपाईँले लकडाउन गरेर व्यवसाय ठप्प बनाउने, तपाईँले चाहिँ त्यो व्यवसाय बनाएर चाहिँ तालाबन्दी गर्ने, अनि पुलिस लगाएर चाहिँ त्यो व्यवसायको ढोका बन्द गर्न लगाउने, अनि तपाईँलाई चाहिँ कर तिर्न चाहिँ अनिवार्य भन्ने, तपाईँ कहाँको महाजन हो? म उहाँलाई प्रश्न गर्न चाहन्छु। आज सबै व्यवसायीहरू चाहिँ त्यो यदि सरकारले यो निर्णयलाई कार्यान्वयन गर्यो भने व्यवसायीहरू अर्को नयाँ आन्दोलनमा उत्रने कुरा निश्चित छ। मैले यो घोषणा गर्न चाहन्छु, किनभने त्यही प्रकारको हो। यो लकडाउनको बेला बरु स्वैच्छिक ढङ्गले सरकारलाई अप्ठ्यारो परेको छ, सरकारले अनुरोध गर्न सक्थ्यो। त्यो अनुरोध गर्ने कुरा हो, अनिवार्य गर्ने यो अहिलेको परिवेश, अहिलेको समय होइन। यो कुरालाई सरकारले गम्भीरताका साथ बुझोस्। गण्डकी प्रदेश सरकार यो कुरामा सचेत रहोस्, म आग्रह गर्न चाहन्छु।
अर्को कुरा, हामी यति बेला यो मुलुकमा राजनीतिक रूपमा धेरैतिर फर्किएका छौँ, धेरै ढङ्गले फर्किएका छौँ। हामी कोभिड-19 को विरुद्धमा लड्नका निमित्त हामी जुनसुकै कुरामा पनि सौदाबाजी गरेर एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ। तर अनेक बहानामा फेरि राजनीतिक दलहरूको बीचमा अनेकता पैदा गरेर अनि कोभिड-19 मा चाहिँ यिनीहरू चाहिँ सहभागी भएनन्, सहयोग गरेनन् भनेर भ्रम फिजाएर अनि राष्ट्रियता र विभिन्न चाहिँ बहानामा बनाएर चाहिँ फेरि यो कोभिड-19 लाई चाहिँ अर्को कमजोर पक्ष बनाएर चाहिँ फेरि एकतालाई चाहिँ कुण्ठित गर्ने खालको जुन प्रक्रिया अपनाइन्छ त्यो हाम्रा लागि स्वीकार्य छैन। म यहाँहरूसँग विनम्रताका साथ राख्न चाहन्छु कि आज सरकार फेरि गण्डकी प्रदेश सरकारले यो विषयवस्तुलाई गम्भीरताका साथ बुझोस् र यो नीति कार्यक्रम सहित मैले यसो हेर्छु, एउटा ड्रङ्करले एउटा चाहिँ बोल्दै जाँदाखेरि उसले यति धेरै ठुलो अङ्ग्रेजी बोल्छ, त्यो अङ्ग्रेजी बोल्दै जाँदाखेरि उसले त्यो आफूलाई थाहै पाउँदैन कति अङ्ग्रेजी बोल्यो भन्ने कुरा थाहै पाउँदैन। अनि एउटा दिमाग खुस्किएको मान्छेले के गर्छ, उसले यति धेरै ठुलो भाषण गर्दै हिँड्छ, त्यो सब संसार थर्काउँछ, अहिले एकैछिनमा संसार थर्काउँछ जस्तो भाषण गर्छ, तर त्यो अन्तिममा के हुन्छ, त्यो उसले आफैले बोलेको कुरा उसलाई पत्तो हुँदैन। आज मैले यो अनुभूति गरिराखेको छु, नीति कार्यक्रम आइराखेको छ, यो सबै हेर्दाखेरि चाहिँ हामीले एकपटक आत्मसमीक्षा गरौँ। प्रदेश सरकारले निरन्तर कार्यक्रम ल्याइराख्छ, तर त्यो कार्यान्वयन कहिले हुन्छ, कसरी हुन्छ र त्यो कार्यान्वयन गर्ने त्यसको आधार के छ, म यहाँहरूसँग प्रश्न गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण थापालाई छलफलमा भाग लिन समय दिन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम विभिन्न आन्दोलनमा शहीद हुनुभएका शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोभिड-19बाट मृत्यु भएका मृतकप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो कोभिड-19बाट पोजिटिभ बिरामी हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आर्थिक वर्ष 77-78 को वार्षिक कार्यक्रम अथवा नीति र कार्यक्रमको विषयमा हामीले जुन छलफल गर्न गइरहेका छौँ, म त्यसैमा छलफल गर्न गइरहेको छु। यो नीति कार्यक्रमले र यो सदनमा एउटा द्वन्द्वको विषय धेरै पीडादायक प्रकारले उठ्यो। अर्थमन्त्रीजीले त्यसलाई सम्बोधन नगरेको र अहिले यो नीति र कार्यक्रमले अलिकता सम्बोधन गरेको हुँदा अलिअलि मलमपट्टी लाए जस्तो मैले अनुभूति गरेँ। सायद त्यो अनुभूति यहाँ रहेछ। हामीले त त्यो अनुभूति वास्तवमा भित्रै गुम्साएर थिचेर राखेका थियौँ र यसो हुनुको पीडा मलाई के लाग्छ त भने यो खोलो तर्दा लौरो समात्ने अनि लौरो तरिसकेपछि अनि लौरो बिर्सिने एउटा प्रवृत्ति छ हाम्रो नेपालको इतिहासमा। युद्धका नायकहरू पहिलो र दोस्रो पनि प्रधानमन्त्री हुनुभयो। अर्कोतिर हामीले हेऱ्यौँ भने शिक्षामा आमूल सुधार गर्नुपर्छ भनेर शिक्षक सङ्गठनको अध्यक्ष मन्त्री हुनुभयो। किसानमा आमूल परिवर्तन गर्नुपर्छ भनेर किसान सङ्गठनको अध्यक्ष पनि मन्त्री हुनुभयो। तर विडम्बना हाम्रो के हो भने नहुँदै सम्झिने भएपछि बिर्सिने एउटा विडम्बना छ। मलाई लाग्छ यो नीति र कार्यक्रमले अर्को वर्ष त्यो पीडा उठाउन नपरोस्, मैले यही कुरा यहाँहरूसँग राखेँ। र कोभिड-19 सम्बन्धमा गण्डकी प्रदेश सरकारले मलाई लाग्छ यो
नीलो किताबको धेरै अंशहरूमा त्यसमा समावेश गरेको छ। र यसमा मैले के अनुरोध गर्न चाहन्छु त भने अहिले केन्द्रले अथवा गण्डकी प्रदेशले के गरेको छ, सिमानामा रहेका मान्छेहरूलाई गाडीमा राखेर गाउँमा पठाइदिने रणनीति अपनाएको छ। धेरै जसो कोभिड बिरामीहरू उहाँ हुनुहुन्छ, यसरी पठाइदिएर समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मलाई अलि बढी जिम्मेवार ल्याउने त्यो किसिमको सोचाइ राख्नुपर्छ। मैले यो कोभिड सम्बन्धमा यही कुरा भने र अर्कोतिर मैले यो कोभिड सम्बन्धमा के पनि भन्न चाहन्छु त भने जब मान्छेको घरमा पहिरो जान्छ त्यो बेला ठुला मान्छेको घरमा ओहिरो आउँछ भन्ने यो पहिलाको एउटा पुरानो चलन छ। यसकारण मैले के भन्न चाहन्छु त भने यो सन्दर्भमा हामीले अलि सचेत हुनुपर्ने आवश्यकता छ। आज हामीले के देखिरहेका छौँ त भने तरकारीसम्म आयात गर्ने कुरालाई बन्देज लगाउने, एउटा वार्डदेखि अर्को वार्डमा जाने पुल छ भने त्यहाँ काँडा लगाउने, अनि हस्पिटलमा भएका सञ्चालकहरू व्यवस्थापकहरू अथवा कयौं मान्छेहरूले 193 लाखसम्म पैसाको माग गर्ने यो किसिमको प्रवृत्ति पनि छ। त्यसकारण मलाई लाग्छ गण्डकी प्रदेश सरकारले यो कोभिडको बजेट कुन प्रकारले गरेको हो भन्ने कुरा एउटा पारदर्शी देखाउनु पर्छ। त्यसको लागि एउटा संरचना कायम गरोस्। त्यसो भयो भने जनतामा असाध्यै ठुलो विश्वास बढ्छ भन्ने जस्तो मलाई लाग्छ। र अर्कोतिर हामीले यो बजेटको सन्दर्भमा छलफल गर्दाखेरि मैले अस्ति अर्थमन्त्रीज्यूसँग पनि छलफल गरियो र त्यहाँ उहाँले करिब 30 अरब जति बजेट अहिले अनुमान हुन्छ होला भनेर उहाँले प्रस्तुत गर्नुभएको थियो। हाम्रो विगतको बजेट पनि मलाई लाग्छ त्यसैको हाराहारीमा हो। र विकास बजेट फेरि के हो त भने 55% त्यही बजेटको 55% नै हो। र त्यो 55%ले हामी गण्डकी प्रदेशका जुन विकासको नाममा साह्रै काकाकुल परेका मान्छेहरूको जनताहरूको समस्यालाई सम्बोधन गर्न सकेको छ कि छैन? मलाई लाग्छ छैन। यहाँ धेरै कुरा आकाशको तारा तल झारेर सबैलाई बनाइदिन्छु भन्ने कथा र व्यथाहरू सुनाए पनि त्यसले यो गण्डकी प्रदेशको समस्या समाधान गर्न सक्दैन। र त्यही बजेट हामीले कार्यान्वयन गर्नका लागि हामी के गरेका छौँ, घुमफिर गरेका छौँ। सरकारको नीति र कार्यक्रम मैले 3 पल्ट सुनिरहे र सुने। स्वास्थ्य सन्दर्भमा एकदम चेन्ज ल्याउने भनेर भन्यो। गाउँपालिका स्तरका स्वास्थ्य चौकीहरूमा 25 शय्याको बेड बनाउने भनेर यो 75 को बजेटमा नीति र कार्यक्रममा उल्लेख छ कि छैन? त्यो 76 मा छैन। हामीले नियमित रूपमा के भनिया छौँ, स्वास्थ्यमा अब ठुला ठुला रोगहरूको हस्पिटल बनाउने भनिया छौँ। त्यो 75 मा नि छ, 76 मा नि छ। मलाई लाग्छ गण्डकी प्रदेशले त्यो क्यान्सर रोग, अर्को मुटु रोग, मृगौला रोग भन्ने हस्पिटल कहाँ खोलिया छ? बजेट त हरेक वर्ष राखिया छ नि त। बजेट राख्ने 1 करोड अनि क्यान्सर हस्पिटल खोल्ने भनेर हुन्छ? त्यसकारण मलाई के लाग्छ भने हामीले जति सकिन्छ, जति काम पुरा गर्न सक्छ त्यति मात्र भन्यौं भने हामी कम्युनिस्टहरूको एउटा के आउँछ, नैतिकता इमानदारितामा फल हुन्छ हैन। हामीले 76 मा भनेको हो नि 300 होमस्टे बनाउने भनेको होइन भन्नु त। अहिलेको यही वार्षिक कार्यक्रममा 133 लाई अनुदान दिने भने छ, त्यहाँ सम्झौता गर्दा 274 गरियो। अनि अहिले 133 भने हामी बढ्यौं कि घट्यौं? यसले गर्दाखेरि के आउँछ के त्यसकारण के हो त भने यसको मूल परिणाम के हो त भने हेर्नुस्, हामीले प्रादेशिक समस्याहरू धेरैभन्दा धेरै बनाएका छौँ के 40 वटा जति विधेयकहरू हामीले पास गर्दैछौँ होला। अब पास भएका करिब 35-33 कतिवटा छन्। त्यहाँ भित्रका संरचनाहरू कायम हुने हो भने मलाई लाग्छ अर्को वर्ष तपाईहरुले बजेट बढाउनुहुन्छ कि घटाउनुहुन्छ? यसकारण मलाई लाग्छ हामीले त्यो गरौँ। र अर्कोतिर हामीले अहिले जुन निर्वाचन क्षेत्रगतका रूपमा सडकका कुराहरू गरिया छौँ हैन,
2-3टा नामका सडकहरू भनिया छौँ हामीले हैन। अब ती बढ्दैछन् कि घट्दैछन् त्यसको सङ्ख्या अब के हुन्छ 1 गते थाहा पाइन्छ। यसकारण के हो त भने हाम्रो जुन आय स्रोत छ, जुन सोचाइहरू छ, यसमा मुख्य दोष के रहेछ त भने हेर्नुहोस्, हाम्रो सोचाइ पनि केन्द्रीकृतै रहेछ। सङ्घले दिएको बजेट बाहेक हाम्रो अरू बजेट कुन छ? छँदै छैन। हामी त्यो दिशामा किन हुन सक्दैनौँ जहिले पनि? यसकारण के हो त भने हामीले हाम्रो प्रदेशलाई समृद्धि बनाउनका लागि केही च्यालेन्जहरू, केही अवस्थाहरूमा हामीले ध्यान दिन आवश्यक छ। प्रदेशका 4-5 गौरवका योजनाहरू हामीले सोचाइ बनाऊ। मैले त्यो हरेक वर्ष भनेको छु। हाम्रो सडक बनाउनु पर्यो। सडक बनाउँदाखेरि त्यो गिटी कहाँ आउँदो रहेछ भनेर मैले बुझेको त राजस्थानबाट आउँदो रहेछ के। हाम्रा प्रत्येक पहाडहरू गिटी बन्ने छन् होला छन्। हामीले सामान्य एउटा उद्योग खोल्न सक्यौँ भने हामीले यहीँ सञ्चालन गर्छौँ, यहीँ रोजगारी सिर्जना गर्छौँ। तर हामीले त्यो बनाउन सक्दैनौँ। हाम्रो त्यो सोचाइले काम गरेको छ कि छैन? हामीले त्यो किसिमको सोचाइमा हामीले आफ्ना भावनाहरू, आफ्ना कार्यक्रमहरू हामीले बनाउन खोजेका छौँ कि छैनौँ? म प्रदेश सरकारसँग के अनुरोध गर्न चाहन्छु, मैले सुरुमा मेरो आफ्नो सोचाइ के थियो त भने प्रदेश आएपछि प्रदेशबाट प्रदेशका गौरवका योजनाहरूको आश गर्नु स्वाभाविक हो। सङ्घबाट ठुला योजनाहरू, त्यसपछि मिडल टाइपका प्रदेशबाट योजनाहरू र त्यसपछि स्थानीय स्तरका कार्यक्रमहरू, यो 3 तहको संयोजनले योजनाहरू लागू हुन्छन् होला भनेका थिए। यहाँ त के देखियो त भने उही चुनाव आउने बेला चुनावी भोटरहरूलाई बाँडे जस्तै जे माग्छन् त्यही दिने जस्तै किसिमले खट्टे बाँडे जस्तै के योजनाहरू बाँड्दाखेरि वास्तवमा हामी परिणाममुखी हुन सकेनौँ। यो सोचाइ के हो त भने परम्परावादी सोचाइ हो। यसकारण के हो त भने प्रदेश गौरवका योजनाहरू त्यो किसिमले हामीले छनौट गरौँ न, जहाँ कि राहत हुन्छ। सडक भनिया छ, सडक भनिया छ। अब हाम्रा दिएका सडक के हुन्? पोहोर 20 लाख जति दिइएको थियो, अहिले 63 लाखभन्दा माथि दिइएको छैन। 63 लाख पनि हाम्रो के रहेछ? साध्यै एउटा जड रहेछ हैन। ठेकदारलाई बाहेक अरूलाई दिइयो भने यो संसारै डुब्छ भन्ने हाम्रो सोचाइ रहेछ। ठेकदारले कार्यान्वयन गर्दाखेरि 42-43% छोडेर काम गर्छ, अनि काम गरिसकेपछि त्यो गुणस्तर पनि हुँदैन, त्यो एउटा परिणाम पनि हुँदैन। अहिले धुलो उडायो, अर्को वर्ष जाँदा फेरि भत्क्यो, फेरि धुलो उडायो, अनि हामी 5 वर्ष त्यसरी बित्ने हो त? बरु के गरौँ न त? बरु एउटा योजना छनौट गरौँ। त्यो एउटा योजनाले के होस् भने परिणाम दियोस्। त्यो परिणाम नआउने किसिमका योजनाहरू छान्दाखेरि हामी सबभन्दा बढी आलोचित यहीबाट भएका छौँ। यसकारण मैले यहाँहरूसँग पनि यही अनुरोध गरेँ। र अर्कोतिर हाम्रा विगतका कार्यक्रमहरू अलि समावेश हुन पर्यो भन्ने हो। कतिपय मन्त्रालयगत रूपमा समावेश पनि हुन्छन् होला। हामीले गण्डकी प्रदेशलाई पर्यटनको हब भनेका छौँ। 2टा कार्यक्रममा मैले देखेँ, हामीले यो प्रदेशमा करिब केबुल कारका कार्यक्रमहरू प्रस्तुत गरौँ भनेर भनिएको छ त्यहाँ हैन। यो लगानी गर्ने र बनाउने भन्दा पनि डिपिआर गर्ने कुराहरू समावेश भएको छ। अहिले पनि मलाई लाग्छ ती मन्त्रालयगत रूपमा हुन्छन् कि हुँदैनन्, मलाई लाग्छ हुन्छ होला। तर हामीले त्यो विषयमा किन यसरी कार्यक्रमहरूलाई गुम पार्दैछौँ, किन हामीले त्यसलाई लुकाउँदैछौँ? यो विषयमा पनि अलिकता बजेट हुनुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तिममा मैले धेरै कुराहरू नगर्दै यो भ्रष्टाचार र बजेट कार्यान्वयनको प्रश्न गम्भीर चुनौतीपूर्ण छ। हेर्नु, भ्रष्टाचार भन्ने कुरा प्रत्यक्ष पैसा लिएर गोजीमा हालेर हुँदैन। छुट्याइएको बजेट समयमा कार्यान्वयन नगर्नु पनि सबभन्दा ठुलो भ्रष्टाचार हो। अहिले हाम्रा प्रदेशका कतिपय योजनाहरू देखिन्छ भोलि पर्सितिर सम्झौता हुँदैछन् के। यसले गर्दाखेरि यो समृद्धिको बाधक भनेको के हो? समयमा कार्यान्वयन हुन नसक्नु, बजेट कार्यान्वयन हुन नसक्ने हो। धन्यवाद। माननीय विपक्षी दलका नेता श्री कृष्णचन्द्र नेपाली पोखरेललाई
छलफलमा भाग लिन समय दिन्छु। सभामुख महोदय, नेपाली जनताको त्याग र बलिदानबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र 12 वर्ष पूरा गरी 13 वर्षमा प्रवेश गरेको अवसरमा गणतन्त्र स्थापनार्थ शहीद हुने सम्पूर्ण शहीदहरूमा दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूलाई नेतृत्व दिनुहुने दिवंगत नेताहरूमा सम्मानका साथ श्रद्धा सुमन अर्पण गर्दछु। साथै कोभिड-19 को महामारीबाट ज्यान गुमाउनुहुने देश विदेशका नेपालीहरू, नेपाली दिदी बहिनी दाजुभाइहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा हार्दिक संवेदनाका साथ संक्रमित भई उपचारका क्रममा रहनुहुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कोभिड-19 को महामारीबाट हाम्रो प्रदेश मात्र होइन, हाम्रो राष्ट्र मात्र पनि होइन, सम्पूर्ण विश्व आज असाधारण परिस्थितिबाट गुज्रिरहेको छ। यो असाधारण र विषम परिस्थितिका बीचमा गण्डकी प्रदेश सरकारले ल्याएको 77-78 को नीति तथा कार्यक्रममाथि आफ्ना भनाइहरू राख्न यस सम्मानित सभामा उभिँदै गर्दा गण्डकी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको आजको अवस्था स्मरण गराउन चाहन्छु। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको आवश्यक सामग्रीहरूको अभावमा कोरोना संक्रमणको जोखिमसँग जुझेर प्रदेशभरि अग्रपंक्तिमा काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, सफाईकर्मी, संक्रमित दाजुभाइ दिदीबहिनीहरू तथा उहाँहरूका परिवारजन महामारीका कारण दुःख र कष्टपूर्ण जीवन बिताउन बाध्य किसान दाजुभाइ दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रोजगारी गुमाएका दाजुभाइ दिदीबहिनी, विदेशबाट घर फर्किन चाहेका तर नपाएका र अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरू, भारतबाट आफ्नो घर आउन लाममा बसेका, राहत नपाएर छटपटाइरहेका, मजदुर, बेरोजगार, लकडाउनका कारणले उपचार पाउन कठिनाइमा परेका, अन्य रोगका बिमारीहरू, उद्योग व्यापारी, व्यापार बन्द भएका साना ठुला उद्योगपति व्यापारीहरू, साँझ बिहान छाक टार्न नसक्ने अवस्थामा रहेका गरिब जनताहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला तथा दीर्घ रोगबाट पीडित ज्येष्ठ नागरिकहरूलाई स्मरण गर्न चाहन्छु। यति मात्र होइन, सभामुख महोदय, परीक्षण सामग्रीको अभावमा कोरोना परीक्षणको प्रतीक्षामा बसेका दाजुभाइ दिदीबहिनीहरू, यो महामारीबाट आफू र आफ्ना परिवारलाई कसरी बचाउने भन्ने चिन्ता गरिरहेका परिवारहरू, समुदायमा प्रवेश गरेर ज्यामितीय प्रणाली अनुसार फैलिरहेको संक्रमणले कस्तो भयावह परिस्थिति ल्याउने हो भन्ने भय र त्रासमा बसेका प्रदेशवासीहरूको मनोदशा, घातक कोरोना संक्रमणबाट मृत्यु भएकाहरू
का परिवारजन जसले आफन्तका शवहरू समेत छुन पाएनन् को मनोदशा समेत स्मरण गराउँदै यस प्रकारको अवस्थामा बस्न बाध्य रहेका प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सरकारले आफू अभिभावक भएको अनुभूति गराउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। यसतर्फ 77-78 को नीति तथा कार्यक्रमले सम्बोधन गर्नेछ भन्ने हाम्रो सोच थियो, तर सरकारले ल्याएको नीति तथा कार्यक्रममा त्यो सन्देश दिन सकेन। सभामुख महोदय, नेपाल सरकारले यही जेठ 32 गतेसम्म लकडाउनलाई बढाएको छ अवस्था माथि उल्लेखित मनस्थिति लिएर जीवन यापन गर्ने प्रदेशवासीहरू बाध्य भएका छन्। आसन्न भयावह परिस्थितिलाई सामना गर्न सक्ने सामर्थ्य प्रदेश सरकारसँग छ त? जनता आश्वस्त हुन चाहन्छन्। प्रदेश सरकारसँग भएका 3 थान PCR टेस्ट गर्ने उपकरण, केही भेन्टिलेटर, आइसोलेसनलाई भनेर छुट्याइएका केही बेडहरू, आवश्यक उपकरणको अभावमा रहेका कमजोर मनस्थितिका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू लगायतका अग्रपंक्तिमा रहेर कार्य गर्नुपर्ने अवस्थाका कर्मचारीहरू लिएर हाम्रो तयारी पूरा छ भनेर बस्नु भनेको सभामुख महोदय रेगिस्तानमा सुतुरमुर्गले आँधीबाट बच्न टाउको लुकाएको जस्तो मात्र हो भन्ने कुरालाई मध्यनजर गर्दै महामारीलाई सामना गर्ने युद्ध स्तरमा तयारी हुनु जरुरी छ, जुन प्रदेश सरकारबाट हुन सकेको छैन। यति लामो अवधिमा पनि स्वास्थ्य कर्मीहरूको सुरक्षा उपकरण लगायतका अन्य आवश्यक सामग्रीहरूको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालहरूमा भेन्टिलेटर तथा अन्य उपचार सामग्रीको आपूर्ति नहुनु आदिले जनताले सरकार भएको महसुस गर्न सकेका छैनन्। म प्रश्न गर्न चाहन्छु, हाम्रो प्रदेश सरकारले लकडाउनको यो अवधिमा यस महामारीसँग लड्नको लागि के संरचना तथा रणनीति तयार गर्यो? भोलिको भयावह परिस्थितिको अंदाज सभामुख महोदय, त्यो अंदाज गर्न ललितपुर अस्पतालमा मृत्यु भएका एकजना संक्रमितको शवलाई सुरक्षाकर्मीले पशुपति दाह गृहमा लैजाँदै गर्दा त्यहाँका कर्मचारी भागेपछि दिनभर लास बाहिर रहनु तथा गुल्मी जिल्लाको क्वारेन्टाइनमा रहेका व्यक्तिले गरेको आत्महत्या र हालै नवलपुर जिल्ला विनय त्रिवेणी वार्ड नम्बर 3 का एकजना संक्रमित व्यक्तिलाई एम्बुलेन्स चालकले अस्पताल लैजान नमानेपछि सम्बन्धित पालिकाका अध्यक्ष का छोराले सवारी चलाई अस्पताल पुर्याएको घटनालाई प्रतिनिधि घटनाका रूपमा लिनको लागि प्रदेश सरकारलाई सचेत गराउन चाहन्छु। सभामुख महोदय, प्रदेश सरकारले तयारीका कुराहरू जे जति गरे तापनि म अहिले प्रश्न गर्न चाहन्छु, भोलिका दिनमा यद्यपि अहिलेसम्म हामीले त्यो सामना गर्न सकेका छैनौं, भोलि एकाएक संक्रमित भए राजधानीमै 100 जना संक्रमित आयो भने हामी के गर्छौं? 2टा VCR टेस्ट गर्ने मेसिन? सभामुख महोदय, अहिलेको अहम सवाल भनेको विकास हामी गरौँला, सडक बनाउँदै गरौँला, पानी सद्ध पछि खाँदै गरौँला, तर अहिले भनेको के हो भन्दाखेरि जनतालाई हामीले कसरी बचाउने भन्ने सबभन्दा ठूलो एउटा अहिलेको प्रश्न हो। त्यसमा मैले के देख्छु भने यद्यपि सरकारले दिएका कुराहरूमा मैले यो गरे त्यो गरे आएका छन्, तर परिणाम के आएको छ म यही जान्न चाहन्छु। सभामुख महोदय, कोरोनाको महामारीले सबै क्षेत्रलाई अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ। यसका अल्पकालीन र दीर्घकालीन प्रभावहरू पर्नेछन्।
यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ नीति तथा कार्यक्रमले उन्मुख भएको देखिएन। लामो लकडाउनले प्रदेश भित्रका उद्योग, पर्यटन, निर्माण क्षेत्रमा पर्ने प्रभाव, वैदेशिक रोजगारबाट स्वदेश फर्कने ठूलो संख्याको आगमनबाट बेरोजगारीको समस्या भयावह हुने देखिन्छ। सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये दुग्ध उत्पादन क्षेत्र, जहाँ किसानहरूले बजारको अभावमा महँगो दाना पराल खुवाएर दुधलाई सडकमा फ्याँक्नु परेको अवस्था छ। कुखुरा पालकहरूले कुखुरा नष्ट गर्न परेको छ। तरकारी उत्पादकहरूले तरकारीलाई बारीमै नष्ट गर्नु या पुर्नु परेको अवस्था छ। त्यस्तै गण्डकी प्रदेशको मुख्य आधार रहेको पर्यटन क्षेत्र, होटल व्यवसायी धराशायी भएका छन्। त्यसैले अर्थतन्त्रमा पर्न गएको यस असरलाई न्यून गर्दै अगाडि बढ्न सरकारमा इच्छा शक्ति, क्षमता, इमानदारिता र स्पष्ट दृष्टिकोण हुन जरुरी छ। त्यसका लागि निजी क्षेत्रलाई राहत दिएर त्यस्तो राहतमा कर छुट, ऋणमा ब्याज छुट दिनुपर्दछ। त्यसैले उत्पादन पुनः सुरु गर्न, उत्पादित वस्तुहरूको बजारीकरण गर्न, विशिष्ट अवस्था हेरी नगदै हस्तान्तरण गर्न जरुरी छ। निजी क्षेत्रका प्रतिनिधि संस्थाहरूको सहभागितामा माग र आवश्यकताको वर्गीकरण गरी आर्थिक पुनरुत्थान नीतिगत होइन, नगदी बृहत प्याकेज ल्याउने व्यवस्था नीति तथा कार्यक्रममा हुन जरुरी छ। सभामुख महोदय, सरकारले प्रत्येक जिल्लामा 5 बेडको आइसियु स्थापना गर्ने भने पनि बागलुङको अस्पतालमा रहेका 2 वटा बेड बाहेक अन्य राजधानी बाहेक अन्य कुनै जिल्लाहरूमा आइसियुको व्यवस्था हुन सकेको छैन। बाहिरी जिल्लाको त कुरै छाडौँ, राजधानीमै पनि भोलि सैकडौं संख्यामा संक्रमितलाई आइसोलेसनमा राख्नुपर्ने अवस्था आइपर्यो भने के गर्ने, त्यसको तयारी देखिँदैन। मैले यो भन्दा पहिले पनि प्रदेश सभामा भनेको थिएँ, राजधानी पोखरा स्थित गण्डकी अस्पताल प्रदेशका सबै जिल्लालाई स्वास्थ्य सेवा दिने अस्पताल हो, जहाँ ओपिडीमा जाँच गर्नेहरूको संख्या वर्षमा 3 लाख पुग्दछ र प्रत्येक हप्ता 110 जनाले डायलिसिस गर्छन्। प्रत्येक दिन 30 जना शिशुको जन्म हुन्छ। प्रत्येक महिना 1200 एचआईभी संक्रमितले उपचार हुन्छ। 150 देखि 200 जना बिरामी इमर्जेन्सीमा उपचार गराउँछन्। प्रत्येक दिन 500 जनाको ल्याब टेस्ट गरिन्छ। यो गण्डकी अस्पताललाई नै कोरोना विशेष अस्पताल घोषणा गरेर सरकार बसेको छ। प्रारम्भिक अवस्थामा सम्भावित महामारीसँग जुझ्नको लागि स्वाभाविक थियो होला, तर आज 2.5 महिना 3 महिना बितिसक्दा पनि वैकल्पिक रूपमा कोरोना अस्पताल किन बनाइयो? भोलि सैकडौंको संख्यामा संक्रमित आउन थाल्यो भने अन्य बिरामीहरूको हालत के होला? त्यसैले वैकल्पिक कोरोना अस्पतालको व्यवस्था हुन जरुरी छ। सभामुख महोदय, राजधानीको सन्दर्भ हेर्दै गर्दा भोलि आउने महामारीलाई सामना गर्नको लागि यहाँ क्वारेन्टाइनको यहाँ पनि जरुरत छ र प्रदेशका विभिन्न भागमा क्वारेन्टाइनको नाममा जसरी संक्रमितहरूलाई या विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई राखिएको छ, त्यो आफैमा लज्जाजनक छ। त प्रदेशमा पनि म के भन्न चाहन्छु भने भोलिको दिनलाई मध्यनजर गर्दै यहाँका पार्टी प्यालेसहरूलाई क्वारेन्टाइनको रूपमा परिवर्तन गर्न जरुरी छ र अरू समाजभन्दा अलि टाढा रहेका ठुला ठुला होटलहरू त्यसलाई क्वारेन्टाइनमा परिणत गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब लेक साइडमा का होटलहरूमा लगेर हामीले क्वारेन्टाइन राखिदियौँ भने फेरि त्यहाँ त्रास भए हुने अवस्था भएको हुनाले राजधानीमा चाहिँ यी 2टा पोइन्टहरूमा जान जरुरी छ।
प्रदेशका 11वटै जिल्लाहरूमा भारतबाट आउने दाजुभाइ दिदीबहिनीहरूको संख्या हजारौं पुगिसकेको छ। क्वारेन्टाइनको नाममा सामान्य खाने बस्ने व्यवस्था समेत नभई बस्न बाध्य भएका छन्। स्थानीय सरकारहरू बजेटको अभावमा त्यति पनि गर्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले स्थानीय सरकारहरूको समन्वयमा प्रदेश सरकारको खर्चमा व्यवस्थित क्वारेन्टाइनको व्यवस्था हुन जरुरी छ। स्थानीय सरकारहरूको साधन स्रोतले मात्र सो सम्भव छैन। त्यसैले तत्काल प्रत्येक जिल्लामा आवश्यकता अनुसारको रकम पठाई प्रदेश सभाका सदस्यहरूको समन्वयमा जिल्ला समितिले बिना झन्झट खर्च गरेर क्वारेन्टाइन र आइसोलेसन निर्माण गर्ने व्यवस्था हुन जरुरी छ। सभामुख महोदय, विश्व स्वास्थ्य संगठनले नेपालमा कोरोनाको संक्रमण जेठको अन्तिमदेखि श्रावणसम्म चरम अवस्थामा मौलाने बताएको छ। त्यसैले कमसेकम भाद्र महिनासम्मको लागि राहतको व्यवस्था हुन जरुरी छ। प्रदेश सरकारले सुरुमा पठाएको राहत बाहेक हालसम्म अन्य राहत पठाइएको छैन। त्यसैले श्रमिक, ज्यालादारी, असहाय लगायत स्थानीय तहले सङ्कलन गरेका नामावली भएका व्यक्तिहरूलाई तत्काल राहत उपलब्ध गराउन र किसानहरूलाई सामाजिक तथा भौतिक दूरी कायम गर्दै सिजन अनुसारको अन्नबाली लगाउन निशुल्क मल, बिउ बिजन र नगद समेत उपलब्ध गराएर खेती गर्न प्रोत्साहन गर्न जरुरी छ। सभामुख महोदय, मैले किन भनिरहेको छु भने यो असाधारण अवस्था हो र यसमा बृहत्तर प्याकेज भनेकै के हो भन्दा 5 लाख 10 लाख रुपियाँ पठाउनेको सवाल होइन। सवाल के हो भने हामीले हाम्रा गाउँका किसानहरूलाई जो अहिले लकडाउनको अवस्थाले गर्दाखेरि मल, बिउ बिजन आदिबाट वञ्चित भएको अवस्था छ, उनीहरूलाई त्यो उपलब्ध गराएर प्रोत्साहन स्वरूप केही दिएर भए पनि उत्पादनतर्फ लगाउन जरुरी छ। अन्यथा भोलिका दिन भयावह हुने देखिन्छ। सभामुख महोदय, गण्डकी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा 186 दफाका धेरै कुराहरू सम्पन्न भएको र भविष्यमा सम्पन्न गर्ने उल्लेख गरिएका छन्। विगतमा पनि यसरी नै नीति तथा कार्यक्रम आउने र काम सम्पन्न नहुने भएको छ। नीति तथा कार्यक्रम या बजेटमा कार्यक्रम समावेश हुनु, आउनु र कार्यान्वयन हुनु फरक कुरा हो। 76-77 को कार्यक्रमहरू फागुन मसान्तसम्मका हामीले तथ्याङ्क हेर्यौं भने प्रदेश सरकारको क्षमता त्यहाँबाट छर्लङ्ग देखिन्छ। हामीले कति सम्पन्न गर्न सक्यौं? अहिले कोरोना आए पश्चातको कुरा छोडौं, तर त्यति बेला हामीले के गर्यौं भन्दा हामीले खर्च गर्न सकेनौं। त्यो कमजोरीलाई कोरोनाबाट ढाक्न मिल्दैन। हो, यस बीचमा म स्वीकार्दछु र यहाँ धेरै मान्यज्यूहरूले यो नीति तथा कार्यक्रमको चिरफारको सन्दर्भमा दफावाइज धेरै कुराहरू जानु भएको छ। म त्यता जान चाहन्न। म एउटै कुरा के भन्न चाहन्छु भने, र सबै कुरो नेगेटिभ पनि म प्रस्तुत हुन चाहन्न। अहिले हामीले प्रदेश सरकार या जिल्लामा गाउँमा प्रदेश सरकार खै भनेर चिनाउनु पर्यो भने हामीसँग एक दुईवटा कुराहरू छ। निश्चित रूपमा निर्वाचन क्षेत्र, सडक, विद्युत, सिंचाई, खानेपानी यी केही यस्ता योजनाहरू छन् जसले प्रदेश सरकारलाई प्रतिनिधित्व गरेको छ। तर जुन रफ्तारमा जसरी हुनु पर्थ्यो त्यो हुन सकेको अवस्था छैन। त्यसो भएको हुनाले त्यो कमजोरीलाई कोरोनाबाट ढाक्न मिल्दैन। प्रत्येक सरकारले पहिलो नीति तथा कार्यक्रमदेखि यस आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत
केही यस्ता प्रचारमुखी महत्वाकांक्षी योजनाहरू समावेश गर्दै आएको छ, जुन कुरो पहिल्यै पनि यहाँ आइसकेको अवस्था छ। त्यस्ता प्रचारका लागि ल्याइएका महत्वाकांक्षी कार्यक्रमहरू अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक प्रविधियुक्त संक्रामक तथा सरुवा रोग अस्पताल निर्माण, बृहत पोखरा चक्रपथ, सेटेलाइट सिटी, काठमाडौँ पोखरा लुम्बिनीलाई गौतम बुद्ध स्वर्णिम त्रिकोणको रूपमा विकास गर्ने, मुक्तिनाथ पोखरा, देवघाट जनकपुरलाई धार्मिक सांस्कृतिक पर्यटकीय मार्गको रूपमा विकास गर्ने, बहुसांस्कृतिक ग्रामको विकास गर्ने जस्ता कार्यक्रमहरू अहिले पनि आएका छन्। सभामुख महोदय, अहिले कोरोनासँग महामारीसँग लड्नुपर्ने अवस्थामा र मुलुक हाम्रो प्रदेश सिङ्गो प्रदेश मुलुकसहित लकडाउनमा गएको अवस्थामा भोलि कोरोनाको प्रकोप कस्तो र कहिलेसम्म हुने हो, ती सबै कुराहरूलाई मध्यनजर गर्दा यी महत्वाकांक्षी योजनाहरू केवल परम्परागत र यो प्रचारमुखी मात्र देखिन्छ। यो अवस्थामा यस्ता महत्वाकांक्षी कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनु भनेकै सरकारले कोरोना महामारीलाई गम्भीरतापूर्वक नलिएको, नीति तथा कार्यक्रममा सामान्य स्वास्थ्य क्षेत्रको कार्यक्रम राखे जस्तो गरी ल्याएको देखिन्छ। यसो भनेर नीति तथा कार्यक्रममा कोरोनासँग सम्बन्धित कुनै कुरा उल्लेख नै छैन भनेको होइन। दफा 42मा क देखि द सम्म कसरी सामना गर्ने भनेर केही बुँदाहरू उल्लेख गरेको देखिन्छ। जस्तै अस्पताल आइसोलेसनको व्यवस्था गरेको, लेखनाथ सामुदायिक लाइन अस्पताललाई आइसोलेसन डेडिकेटेड अस्पताल घोषणा गरेको, हेलो डाक्टर सेवा सञ्चालन गरेको, मुख्यमन्त्रीले सरकारवालासँग नियमित भेटेको, सचेतनामूलक कार्यक्रम प्रवाह गरेको, 6 करोड 50 लाख राहत पठाएको, सुरक्षा निकायलाई 1 करोड 45 लाख दिएको, मुख्यमन्त्रीले स्थलगत अनुगमन गरेको, विकास निर्माण क्रमशः सुरु गरेको, मल बिउ बिजन औजार राहत आपूर्तिलाई सहजीकरण गरेको कुरालाई कोरोनासँगको युद्धमा पुरा तयारी गरेको भनी नीति तथा कार्यक्रममा उल्लेख गरेबाटै सरकारले नीति तथा कार्यक्रम बनाउँदा यो गम्भीरतालाई बुझ्न नसकेको देखिन्छ। सभामुख महोदय, यसो भनिरहँदै गर्दा यो कोरोनासँग लड्नको लागि हामीले केवल प्रोग्राम र कार्यक्रमलाई प्रचार प्रसार गर्नुभन्दा हामी कुन हैसियतमा छौं, अहिले हामीसँग कति पीसीआर सेट छन्, कति हजार मान्छेलाई हामीले त्यसलाई परीक्षण गर्न सक्छौं र हामीसँग स्वास्थ्य उपकरणहरू कति छन् र हाम्रा कर्मचारीहरूलाई हामीले त्यो दिएका छ कि छैन, यो हामी त्यो देख्न चाहन्छौँ। तर त्यो कहीँ देखिँदैन। के तयारी भयो भन्दा यी सबै कुराहरू डकुमेन्टेसन गरेर मात्रै हुनेवाला छैन। निश्चित रूपमा हामी चाहन्छौँ यो लकडाउनले गर्दाखेरि अहिलेसम्म हामी जुन रूपमा महामारी फैलिन्छ भन्ने आशंका थियो, नफैलिएको हो कि भन्ने एउटा सोच बनेको अवस्था देखिन्छ। तर त्यो होइन। अब जसरी इन्डिया बोर्डर खुला भयो, हाम्रा दाजुभाइहरू आउनुभयो, अब त्योबाट के क्लियर छ भने त्यो दिन फेरि आउँदैछ। मैले अघि नै भने एउटा प्रतिनिधि घटनाको रूपमा एउटा एम्बुलेन्स चालक भाग दिन्छ, एउटा सुरक्षाकर्मी त्यो संक्रमितको नजिक जान सक्दैन, एउटा लास बेवारिस भइरहन्छ। किन भन्दा हामीले ती पूर्वाधारहरू तयार गर्न सकेका छैनौँ। उनीहरूलाई त्यो किनभने उसलाई पनि आफ्नो जीव प्यारो छ। त हामीले देखेका छौँ
हामीले यो भनेर कि अमेरिका जस्तो विकसित देशमा यति मरे हामी यति छौं, यो चाहिँ तर्कले काम गर्दैन सभामुख महोदय। उनीहरूको अवस्था फरक हो। त्यहाँ यदि त्यो हैसियत उनीहरूको हुन्थ्यो भने लाखौं मर्थे। 30 करोड जनसङ्ख्या हो, लाखौंको परीक्षण गरिसकेका छन् उनीहरूले। गर्दा गर्दै त त्यो छ भने हामी के छौं भन्नुपर्छ। मैले सदनमा हामी अस्ति सदनभित्र प्रवेश गर्नलाई हामीले पीसीआर चेक गर्न आउँदै गर्दा हाम्रा सहयोगीहरू, हाम्रा ड्राइभरहरू या हाम्रा चाहिँ अरू साथीहरू जो हामीसँग हिँड्नुहुन्छ उहाँहरूलाई गराउन मुस्किल परेको अवस्था हो। अब भन्नुहोस् के तयारी हो त? त्यस भए हुनाले यो सरकारले जवाफ दिने नभइकन परिणाम आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर त्यो देखिया छैन, मेरो जिल्लामा देखिया छैन, अरू जिल्लामा देखिया छैन। अहिले संक्रमित थोरै छ। भोलि वृद्धि हुँदै जाँदा हेर्दा हेर्दै एउटा संक्रमित छटपटाएर निधन भएको दृश्य हामीले देख्नु पर्नेछ। किन 12 थान भेन्टिलेटरले के हुन्छ? त्यसो भएको हुनाले सडक, खानेपानी आदि इत्यादि 186 बुँदा त्यो छँदैछ। त्यो हिजोदेखि परम्परागत छ भोलिको। तर यो तर्फ अब सरकारले भन्न सक्दैन, यसरी पनि फुर्सद पाइँदैन कि पैसा थियो तर किन्नै पाइएन। त्यो सित जनता हामी सुन्न चाहँदैन। लैजानुस् बजेट सम्पूर्ण हाम्रा विकास निर्माणका हाल्नुहोस्, तर जुटाउनुहोस्। अस्ति एउटा न्युज आयो, त्यहाँ अलिकति कमेन्ट पनि भयो। 2 संक्रमितको खर्चमा 1.5 करोड कि 2 करोड लाग्यो। म सकारात्मक रूपमा हेर्छु, पैसाको सवाल बचायो त्यही नै हो। र त्यो भन्दा आधा हो भने पनि भोलिको संख्या हेर्नुहोस् र हामीले सामना गर्नुपर्ने कुरा हेर्नुहोस्। त्यसो भएको हुनाले कोरोना कोष कटाएर राख्नुहोस्, बनाउनुहोस्, उपकरण ल्याउनुहोस्, जनतालाई सुविधा दिनुहोस्। नगदै पनि किसानलाई दिँदा हुन्छ, विद्यार्थी, किनभने यो असाधारण परिस्थिति हो। हामीले सुनेका छौँ बेरोजगार भत्ता बाहेक अहिले प्रत्येक व्यक्ति पैसा दिएछ अमेरिकाले। हुन्छ अमेरिकाले दिए चाहिँ हामी नसकौँला, तर हाम्रो प्रदेशको बजेटले यो संक्रमणबाट प्रभावित हामीहरूलाई, हामी व्यापारीलाई, किसानलाई, युवालाई, जो छौँ त्यहाँलाई प्रदेश सरकारले दियो। र भोलिका दिनदेखि हलो जोत्न थाले, खेत लाउन थाले भने 2 महिनापछि उत्पादन सुरु हुन्छ। त्यही नै हाम्रो लागि टेवा हुन्छ। तर हामी शब्दमा चाहिँ नअल्झौँ, मेरो अनुरोध छ। सभामुख महोदय, म यो कोरोनातर्फ यति नै भन्दै म एउटा अनुरोध गर्न चाहन्छु। आजको 21औं शताब्दीमा पनि नेपाली समाज कुन स्तरमा छ? जातीय उत्पीडन र क्रूर प्रवृत्ति हाम्रो समाजमा कुन हदसम्म छ भन्ने कुराको एउटा क्रूर र अमानवीय घटना जाजरकोट भेरी नपा 4 का राणा गाउँका 20 वर्षीय नवराज विक र उनका साथीहरूलाई कथित उपल्लो जातको केटीसँग विवाह गर्न लाग्यो भनेर सैकडौं व्यक्तिहरूले लखेटी लखेटी कुटी कुटी मारेर नदीमा फालेको घटनालाई लिन सकिन्छ। विश्वका सामु हामीहरूको यो घटनाले शिर झुकाएको छ। हाम्रो सामाजिक चेतना कहिल्यै नमेटिने कलङ्क कुर्न लागेको छ। यस घटनाको घोर भर्सना गर्दै घटनालाई राजनीतिकरण नगरी दोषीमाथि कारबाही गरी मृतकका परिवारजनहरूलाई राहत र क्षतिपूर्ति दिन सभामुख महोदय मार्फत नेपाल सरकारसँग अनुरोध गर्दछु। साथै यो काण्डलाई निर्मला हत्याकाण्ड जस्तो नबनाउनको लागि चेतावनी पनि दिन चाहन्छु। सभामुख महोदय, मुलुक लकडाउनमा भएको अवस्था, मुलुकभर जातीय विभेदका दर्जन घटनाहरू घटेका छन्। यसै सिलसिलामा हाम्रो प्रदेशको राजधानी पोखरा महानगरपालिकामा पनि एउटा घटना, जहाँ दलित भएकै कारण काजक्रिया गर्ने
सार्वजनिक स्थलबाट वञ्चित हुनु पर्यो भनी उत्पन्न विवाद र सो घटनाकै सन्दर्भमा सम्पूर्ण दलित समुदायको अपमान हुने गरी भएको व्यवहारको पनि म भर्त्सना गर्दछु। साथै यो प्रदेश र प्रदेश सभाको प्राङ्गणकै नजिक घटेको सो घटनाको विषयमा प्रदेश सभाबाट एउटा संसदीय छानबिन समिति गठन गरेर त्यो घटनाको छानबिन होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रममा सरकारले माथि उल्लेखित ठूला योजनाहरू उल्लेख गर्दै गर्दा कान्छो जिल्ला नवलपुरको भविष्य मात्र होइन, प्रदेशकै लागि गौरवको विषय हुन सक्ने पर्यटन व्यवसाय अगाडि बढाउन सकिने र हजारौं हेक्टर खेती योग्य जमिन पनि निस्कने नारायणी नदी तटबन्ध एवं संरक्षण बृहत आयोजनाको उल्लेख गरिएको छ। उक्त आयोजनाको डीपीआर गर्नुपर्छ भन्ने आवाज प्रदेश सभाको पहिलो अधिवेशनका सन्दर्भमा प्रस्तुत नीति तथा कार्यक्रममाथिको छलफलदेखि निरन्तर आवाज उठाउँदै आए पनि यसपटकको नीति तथा कार्यक्रममा पनि यो आयोजनाको स्थान पाउन सकेन। किन? म प्रश्न गर्न चाहन्छु। त्यहीँनिर नारायणी नदीको पूर्व किनारमा रहेको बागमती प्रदेशले को सरकारले डीपीआर तयार गरी बृहत आयोजना सञ्चालन गरिसकेको कुरा समेत स्मरण गराउँदै यसपटकको नीति तथा कार्यक्रममा यो आयोजना समावेश गर्न अनुरोध गर्दछु। सभामुख महोदय, नवलपुर जिल्लामा सम्भावित कोरोना महामारीसँग लड्नको लागि मध्यबिन्दु जिल्ला अस्पताल, चोरमारा स्वास्थ्य केन्द्रमा केही आइसोलेसन बेड भए तापनि भोलिको अवस्थालाई ध्यानमा राख्दै एउटा बृहत आइसोलेसन बेड सहितको अस्पताल हुन जरुरी भएकोले देवचुली नगरपालिका वार्ड नम्बर 16 स्थित प्राकृतिक चिकित्सालय रजहरमा त्यहाँका अस्पतालको समिति समुदायको पहलमा 500 बेडसम्मको लक्ष्य राखी हाललाई 200 बेडको संक्रमितलाई उपचार सहितको आइसोलेसन कक्ष निर्माण गर्ने सहमति र निर्णय भएकोले आवश्यक रकम उपकरणहरू उपलब्ध गराइदिनु हुन नीति तथा कार्यक्रममा समावेश गरियोस्। सभामुख महोदय, प्रदेश सभाका हामी सदस्यहरू सिद्धान्ततः विधि निर्माणका लागि निर्वाचित भएर आएका हौं, तर विगतको संविधान सभाको समयदेखि नै विधि निर्माणका अतिरिक्त विकास निर्माणमा पनि मान्य सदस्यहरूको सक्रिय भूमिका रहोस् भनेर निर्वाचन क्षेत्र विकास कार्यक्रम राखिएको थियो। सोही भावना अनुरूप गण्डकी प्रदेश सरकारले पनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका रूपमा प्रति निर्वाचन क्षेत्र 2 करोड रुपियाँ विनियोजित गर्यो र सबै मान्यज्यूहरूको समान हैसियत कायम गर्दै वितरण पनि गरियो। यसमा प्रदेश सरकार खास गरिकन मुख्यमन्त्रीजीको निर्णय सराहनीय रह्यो। यस वर्षको नीति तथा कार्यक्रममा पनि निरन्तरता दिने उल्लेख भएको छ। योजना छनौटमा विगतमा जस्तै सबै मान्यज्यूहरूको समान हैसियतको व्यवस्था मिलाउने व्यवस्था नीति तथा कार्यक्रममा समावेश गरियोस्। सभामुख महोदय, प्रदेश सरकारले ल्याएको पहिलो नीति तथा कार्यक्रममा कोरोलादेखि त्रिवेणीसम्मको प्रदेशको लाइफ लाइनका रूपमा प्रस्तुत गरिएको सडक पछि डेढगाउँ दुम्कीवास हुँदै अहिले डेढगाउँ आरुङखोला हुन आएको छ। यसबाट प्रदेश सरकार कति जिम्मेवार छ, प्रदेश सरकारले विनय त्रिवेणीवासीको भावनालाई कति बुझेको छ स्पष्ट हुन्छ। यो 2.5 वर्षसम्म पनि दुम्कीवास त्रिवेणी ट्र्याक पनि खोल्न सकेको अवस्था छैन। केन्द्रमा पनि नेकपाकै सरकार, प्रदेशमा पनि नेकपाकै सरकार हुँदा पनि वातावरणीय प्रभाव मूल्याङ्कन आजसम्म हुन सकेको छैन। त्यसमा पनि सडकको नाम नै परिवर्तन गरेपछि विनय त्रिवेणीका जनतामा शङ्का उत्पन्न हुनु स्वाभाविक हो। त्यसैले गजेन्द्र मोक्षधाम दुम्कीवास डेढगाउँ पोखरा हुँदै कोरला जाने सडक
नामाकरण गरी नीति तथा कार्यक्रममा समावेश गरियोस्। साथै राष्ट्रिय रूपमा चौथो पोजिसनमा रहे तापनि रहेका थारू जातिहरू हाम्रो प्रदेशमा केवल 1.7% मात्र छन्। नवलपुर जिल्लाको उक्त कृषियोग्य जमिन रहेको थारू बाहुल्य क्षेत्रलाई विशेष वा संरक्षित क्षेत्र घोषणा गरी थारू, भोटे, माझी, मुसहर उत्थानका लागि विशेष प्याकेज कार्यक्रम नीति तथा कार्यक्रममा समावेश गरियोस्। विगतका प्रत्येक अधिवेशनदेखि नै हामीले विभिन्न मन्त्रालयहरूले राख्ने गरेको अबन्डा बजेट राख्नुहुन्न भन्दै आएका हौं, तर सरकारले निरन्तरता दिँदै आएको छ। उक्त अबन्डा बजेटपछि वितरण गर्दा प्राविधिक कुराहरू मिलाएर दुरुपयोग भएको हामी सबैलाई महसुस गरेको कुरा हो। त्यसैले आगामी बजेटमा अबन्डा बजेट नराखियोस् र प्रत्येक निर्वाचन क्षेत्रका मान्य सदस्यज्यूहरूको सल्लाह र सिफारिसमा कार्यक्रमहरू लिई सरकारले प्रकाशित गर्ने वार्षिक कार्यक्रममा समावेश गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्। सभामुख महोदय, यस बीचमा हाम्रो नेपालको राजनीतिमा या नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण घटना घटेको छ, जो स्वागतयोग्य पनि छ। भारतले हाम्रो लिम्पियाधुरा, कालापानी र लिपु लेकलाई समावेश गरेर जुन नक्सा निकाल्यो, त्यसपछि हाम्रो देशमा राष्ट्रियताको एउटा तरङ्गित भएको अवस्था हो। सबै नेपालीहरूले यो भारतको यो अतिक्रमण र हेपा प्रवृत्तिको विरुद्ध सबै नेपालीहरू एकजुट भए र त्यसको प्रतिवाद हुँदै गर्दा भारतीय रक्षा मन्त्रीले लिपु लेकसम्म जाने सडकलाई उद्घाटन गरेको समाचार प्रकाशित भयो। त्यसले झन हामीलाई उद्वेलित बनायो। तर त्यहाँनिर एउटा के भन्दाखेरि सरकारले के भन्यो भने त्यो बनेको थाहै छैन, खास गरी प्रधानमन्त्रीको उद्घार आयो। त्यसले गर्दा हामीलाई यो विषयमा शङ्का लाग्यो, किन सरकारले उद्घाटन गरेपछि मात्रै थाहा पाउने? यति हुँदाहुँदै पनि यो कुरालाई अगाडि नबढाए हामी सबै राजनीतिक दलहरू अहिलेको सत्ता पक्ष मिले र मलाई लाग्छ राष्ट्रपतिजी मार्फत जो नेपाल सरकारले ती अतिक्रमित भूभागहरूलाई मिलाएर नयाँ नक्सा निकाल्ने जुन एउटा नीति तथा कार्यक्रममा आयो र पास भयो, त्यसलाई पनि हामी सारा नेपालीहरू सबै पार्टीहरूले स्वागत गरेको अवस्था हो। र आज त्यही क्रममा निशान साहब लगायतका कुराहरूमा परिवर्तन गर्नको लागि जुन संविधान संशोधनको प्रस्ताव पेश भएको छ, त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेसले सर्वसम्मत रूपबाट केन्द्रीय कार्य समितिको निर्णय अनुसार त्यसलाई समर्थन गर्ने निर्णय गरेको छ। र म यसै सम्मानित प्रदेश सभाबाट मेरो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु र साथसाथै सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। विगतका कमी कमजोरीहरूलाई छोडेर अब हुने वार्तामा परिपक्व, दृढ, अनुभवी व्यक्तित्वहरूलाई अगाडि सारेर कूटनैतिक वार्ता मार्फत हाम्रा प्रदेशहरू वापस लिन यो सरकार सफल होस्, शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारसँग सम्बन्धित अर्को एउटा कुरा राख्न चाहन्छु। सारा मुलुक लकडाउनमा रहेको अवस्था र सारा उद्योगपति व्यापारीहरू लकडाउनमा रहेको अवस्था, जसको आम्दानी जिरोमा गएको अवस्था छ। यो अवस्थालाई मुलुकको एउटा खम्बा हो निजी क्षेत्र। यो निजी क्षेत्र नभइकन अर्थतन्त्र अगाडि जान सक्दैन। यो अहम, यो महत्त्वपूर्ण क्षेत्रमा मर्माहत भएको बेलामा हाम्रा अर्थमन्त्रीजीले उर्दी जारी गरिदिनु भयो।
कि जेठ 25 गतेभित्र सबले भ्याट र ट्याक्स तिर्नु हुँदैन। यो कहाँको कुनै पनि दृष्टिकोणबाट यो उपयुक्त छैन। त्यसो भएको हुनाले म यसै सभामुख मार्फत केन्द्रीय सरकारलाई त्यो निर्णय फिर्ता लिनको लागि र उद्योगपति व्यवसायीहरूको आफ्नो व्यवसाय सञ्चालन नहुँदासम्मको लागि ती माफ गरिदिनु पर्छ भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, एउटा हालसालै नेपाल सरकारले एउटा निर्णय गर्यो कि देशभरि जो लकडीहरू काटिएका छन् प्रक्रिया अनुसार मलाई लाग्छ सरकारले काट्दैन, ठेक्का दिने होला। लाखौं लाख क्युबिक लकडीहरू अहिले काटेर बसेको अवस्था छ। अब त्यसलाई उठाएर मार्केटमा लानुपर्ने अवस्थामा अहिले त्यो चाहिँ रोक्का गरिएको छ। अब त्यो भित्र कहीँ केही कमजोरी छ, जुन जिल्लामा जुन ठाउँमा त्यसलाई कारबाही गर्नुहोस्, रोक्नुहोस्। तर सारा रोकेर अहिले आपूर्ति नै बन्द भएको अवस्था छ र यसमा विदेशी लकडीहरू नल्याइकन निर्माण सामग्री अगाडि बढ्ने अवस्था छैन। त यो जुन असहज परिस्थिति आएको छ, यो खेल किन खेलियो म प्रश्न गर्न चाहन्छु। त्यसैले यदि कहीँ कारबाही गर्नु छ कसैलाई भने त्यो पकेटलाई, त्यो जङ्गललाई गरियोस्, बाँकी चाहिँ खुला गरियोस् भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। र अर्को, सभामुख महोदय, हाम्रो यो प्रदेशमा योभन्दा पहिले पूर्ववर्ती सरकारहरू, केन्द्रीय सरकारका पालामा निर्माण सुरु भएर अब सम्पन्न हुने अवस्थामा पुगेका विद्युत आयोजनाहरू धेरै छन्। त्यस्ता विद्युत आयोजनाहरू सम्पन्न हुँदैछन्। त्यसलाई सम्पन्न गराएर त्यो विद्युत उत्पादन जो हुँदैछ त्यसलाई सदुपयोग गर्नको लागि विद्युतबाट चल्ने गाडी निर्माण गर्ने फ्याक्ट्री सञ्चालन गरेर रोजगार दिन या आयातलाई प्रतिस्थापन गर्न र विदेशी मुद्रा सञ्चितमा परेको समस्याबाट राष्ट्रलाई जोगाउन नीति तथा कार्यक्रम मार्फत केन्द्रीय सरकारलाई अनुरोध गरियोस्। हाम्रो क्षेत्रमा पर्छ भने नीति तथा कार्यक्रममा राखियोस्। अर्थात् हाम्रो प्रदेशमा उत्पादित विद्युतलाई उपयोग गरेर यहाँ फ्याक्ट्री बन्छ भने छिटोभन्दा छिटो हामीले त्यतातिर पनि लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, नेपाली कांग्रेस नेपालको राजनीतिमा केन्द्रबिन्दु भएर नै होला कांग्रेस सत्तामा रहँदा वा सत्ता बाहिर हुँदा पनि अन्य दलहरूको निशाना बन्ने गर्दछ। यो परम्परा नेपाली कांग्रेस तथा यसका नेताहरूलाई गाली नगरी अगाडि बढ्नै नसक्ने परम्परा विगतमा पनि नभएको होइन। बीपी कोइरालालाई त्यति बेला उहाँको राष्ट्र र राष्ट्रियताका प्रतिको अटल आस्थामाथि पनि प्रश्न उठाउने गरिन्थ्यो, खास गरिकन केही वामपन्थी दलहरूको तर्फबाट। तर बीपीको निधनपछि तिनै पार्टीका नेताहरूले उहाँ जस्तो राष्ट्रवादी नेता कोही थिएन भन्न थाले। त्यस्तै गिरिजाप्रसाद कोइरालालाई गाली गरेर नथाक्ने नेताहरू पनि उहाँको निधनपछि उहाँ जस्तो राष्ट्रवादी नेता कोही थिएन भन्न थाल्नु भएको छ। यो एउटा विगत स्मरण गराउँदै हाम्रो प्रदेश सभामा पनि सत्ता पक्षका केही मान्यज्यूहरूले हामीलाई कटाक्ष नगरी आफ्ना भनाइहरू राख्न नसक्ने प्रवृत्ति देखिन थालेको छ। यसले हामीलाई त केही फरक पर्दैन। त यसरी विगत कोट्याउने परम्पराले राम्रो पनि गर्दैन भन्ने मलाई लाग्छ। जसरी माननीयजीले
नाकाबन्दीसँग जोडेर काङ्ग्रेसको नाम लिनुभयो। मैले यदि झापा काण्डमासँग जोडेर दुधे बालक काटेको अनि प्रतिगमन आधा सचियो भनेको र पढाउँदै गरेको शिक्षक मारेको पार्टी यसो भने त्यो पनि यहाँ त्यो सान्दर्भिक हुन्छ। त्यसो भएको हुनाले सभामुख महोदय, यो इतिहासमा यो हाम्रो अहिलेको प्रदेश सभा पहिलो प्रदेश सभा हो। यो पहिलो प्रदेश सभामा हामीले जे प्र्याक्टिस गर्छौँ त्यो भोलिका लागि नजिर बन्छ। एउटा छलफल गरौँ, विनोदप्रिय, व्यङ्ग्यात्मक, यो त गहना हो, तर त्यसमा शब्द चयन र खास गरिकन विगतका कुराहरू ल्याएर हामी फेरि उल्झिन थाल्यौँ भने त्यो राम्रो हुँदैन जस्तो लाग्छ। सभामुख महोदय, यतापट्टि विचार गर्नुपर्छ भन्ने कुराहरू राख्दै मेरा भनाइहरू यहीँ बन्द गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब यो बैठक मिति 2077 साल जेष्ठ 22 गते बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।